नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ चतुर्दशोऽध्यायः। बदरीपति मुनि श्री नारायण का आश्रम में बसेर नारद जी महाराजले यो जुन अधिक मासको महिमा रहेको छ, यो पुरुषोत्तम मासको महिमा रहेको छ, त्यसका दिव्य लीलाहरू श्रवण गरिराख्नु भएको छ। त्यस्तै गरेर सुतजी महाराजबाट जुन कुराहरू प्रकाशनमा आइराखेका छन्, जुन कुराहरू बताइराखिएका छन्, ती कुराहरू सौनकादि 88,000 ऋषिमुनिहरूले नैमिषारण्य नाम गरेको चक्र तीर्थमा श्रवण गरिराख्नु भएको छ। अब यसपछि जुन दृढधनुवा नाम गरेका राजा थिए, उनलाई अत्यन्त सङ्कोच भयो, मेरो कसरी यो प्रकारको धन सम्पत्ति पुण्य जोडिएको छ, यसका लागि मलाई सुगाले दिएको आदेश के होला भनेर जब जिज्ञासामा मग्न भइरहेका थिए, त्यसपछिको प्रसङ्ग के होला त भनेर मुनि नारदजीले केही जान्नको लागि भनेर श्री नारायणलाई अनुरोध गरिसकेपछि मुनि श्री नारायणले भन्नुभयो, यसपछि चिन्ताले व्याकुल भएका ती राजाको घरमा रामचरित्रको रामायण रचना गर्ने वाल्मीकि मुनि आइपुग्नुभयो। जबकि उनको मनमा अत्यन्त दर्द परिरहेको थियो, अत्यन्त जिज्ञासा पलाइरहेको थियो कि मैले के कारणले गर्दा यो सम्पूर्ण कुराहरू प्राप्त गरेको हुँ र सुगाले के भन्न खोजेको हो, मलाई कसले यो कुराको ज्ञान देला भनेर तडपिराखेको समयमा घरमा साक्षात् ऋषि आएपछि उहाँलाई अत्यन्त खुसी मनमा लाग्यो। त्यस्तै गरेर राजा दृढधनुवाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर हत्तपत्त उठेर भक्तिपूर्वक उहाँका चरण कमलमा लौरो झैँ लम्बसार परेर साष्टाङ्ग प्रणाम गर्नुभयो। तत्पश्चात विधिपूर्वक ती वाल्मीकि नाम गरेका ऋषिको पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउनु भयो। त्यसपछि उहाँका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मिची मिची धोइदिनु भयो। यस्तो प्रकारको संस्कार, यस्तो प्रकारको सत्कार त्यस्ता व्यक्तिहरूले मात्रै गर्न सक्दछन् जो जन्म जन्मान्तरबाट पुण्यको सञ्चय गर्दै आइरहेका हुन्छन् र भगवानको धाममा जानको लागि तयारी गरिराखेका हुन्छन्। त्यस्तै गरेर जुन त्यो पाउ धोएको जल थियो, त्यो चरणोदकलाई बडो हर्षपूर्वक बडो प्रेमपूर्वक आफ्नो शिरमा धारण गरेर सुगाले भनेका सम्पूर्ण प्रकारका वचनहरू सम्झँदै राजा दृढधनुवाले मधुर बोलीले त्यसपछि वाल्मीकि नाम गरेका ऋषिलाई सम्बोधन गरेर भन्नुभयो, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु, आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतैलाई पवित्र पार्नेहरूमा पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के वर्णन गरौँ। श्री नारायणले भन्नुभयो, यति कुरो ती मुनि श्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधनुवा चुप लाग्दा भए। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनयी देखेर अत्यन्त प्रसन्न मनले राजालाई अर्षित पार्दै भन्नुभयो, जो जो व्यक्तिहरू विनयी हुन्छन् अथवा अरूको सेवा सत्कार गर्दछन्, तिनीहरूले अवश्य पनि आफूभन्दा ठुला व्यक्तिहरूको अथवा भगवानहरूको, राजनहरूको, ऋषिमुनिहरूको अवश्य पनि आशीर्वाद प्राप्त गर्दछन्। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर छौ? यत्रो ठुलो राज्य छ, ज्ञानले पनि युक्त छौ, पुण्यले पनि युक्त छौ, परिवार पनि अत्यन्त सुन्दर छ, तर तिमी कुन चिन्ताले गर्दा आतुर भएका हौ? मनमा भएको त्यो सबै कुरा बताऊ। यस्तो लाग्छ कि तिम्रो केही न केही भने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, मनमा कुनै पनि कुराहरू नराखेर जे छ त्यो छर्लङ्ग मलाई भन। तब राजा दृढधनुवाले भने, तपाईका चरण कमलका कृपाले सदा सर्वदा
मलाई सुखै सुख छ। हाम्रो यो दरबारमा अनेक प्रकारका भोग विलासका सामग्रीहरू पनि छन्। विभिन्न प्रकारका पुण्य कर्महरू गर्नको लागि स्रोत र साधनहरू पनि छन्। हाम्रा दिव्य विभिन्न प्रकारका लीलाहरू सम्पादन गर्नका लागि वातावरण पनि मिलिराखेको छ। त्यसै गरी हामीलाई सेवा गर्ने सहयोगीहरू पनि अत्यन्त धेरै छन्। त्यस्तै गरेर यस देशका जनताहरू पनि अत्यन्त प्रसन्न छन्। मेरो मनमा अरू सम्पूर्ण कुराहरू नभए पनि एउटा ठुलो सन्देह छ। जङ्गलमा सुगाको मुखबाट निक्लेको काँडा जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहुन्छ कि भन्ने मेरो मनको इच्छा रहेको छ। तसर्थ त्यो समाधान गरिदिएर मेरो मनको खुलदिली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै मृगको पछि लाग्दा लाग्दै जब मलाई तिर्खा लागेको थियो तब मैले जङ्गलको बिचमा एउटा ठुलो पोखरी देखेँ र त्यस पोखरीमा मैले अत्यन्त सङ्लो अत्यन्त सुन्दर अमृत जस्तो जल देखिसकेपछि मेरो तिर्खालाई मेट्नको लागि भनेर त्यहाँबाट पानी पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुख थियो, त्यही रुखमुनि गएर बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा दुवै रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने एउटा अत्यन्त सुन्दर सुगा बसेको देखेँ। जसै म एकटक लाएर त्यस चरालाई हेरिरहेको थिएँ, उसप्रति ध्यान धारणा लगाइराखेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सम्मुख भएर एउटा श्लोक पढ्दो भयो। विद्यमाना तुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यस पृथ्वीतलमा विद्यमान अतुल सुख ऐश्वर्य देखेर यदि तिमी आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारबाट पारी जाउला। हे राजन, यो संसारमा तिम्रो ठुलो कीर्ति छ, यस छ त्यसैका पछि लागिरहेका छौ। अझै पनि कताबाट धन प्राप्ति हुन्छ, कताबाट राज्य प्राप्ति हुन्छ भनेर जोडिराखेका छौ। तिनै कुराहरूमा मात्रै ऐश्वर्यहरू देखेर त्यसमै सदा प्रसन्न रहेर त्यसकै लागि लडेर बस्यौ भने, आफ्नो आत्माको चिन्तन गरेनौ भने, आफूभित्रका भगवानलाई चिन्ने प्रयास गरेनौ भने तिमी कसरी पारी तरौला अथवा वैकुण्ठ धाममा कसरी जाउला। यस्तो प्रकारको वचन त्यो सुगाले किन भनिरहेको थियो। सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो। मेरो हृदयको यो सन्देहलाई तपाईँ नै उखेल्न सक्नुहुन्छ, किनकि हजुर सबै धर्महरूका ज्ञाता हुनुहुन्छ, सबै शास्त्रहरूका ज्ञाता हुनुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा 4वटा छोराहरू, अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति, यतिखेर मलाई यी सारा कुराहरू कुन पुण्यले गर्दा प्राप्त भएका हुन् जान्ने इच्छा भएको छ। यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइदिनुहोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै 2 घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई नै भूत जुन बितेका कुराहरू हुन्, पछि हुने र जो भइरहेका छन्, भूत वर्तमान र भविष्य, ती तीनै प्रकारका समयलाई, ती तीनै प्रकारका घटनाहरूलाई, सम्पूर्ण कुराहरूलाई ध्यानमा धारण गरेर समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकि नाम गरेका ऋषिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नुहोस्। हजुरको यस पुण्यको लागि, त्यसै गरेर यो ऐश्वर्यको लागि हजुरको पूर्वजन्म कारक रहेको छ। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड नाम गरेको देशमा जन्मनु भएको थियो र ताम्रपर्णी नाम गरेको नदीको किनारमा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हजुर हुनुहुन्थ्यो। अनि तपाईँ अत्यन्त धार्मिक, अत्यन्त सत्यवादी, आफूलाई जे मिल्छ त्यसैमा सन्तोष गर्ने, त्यसै गरेर वेद पढ्नमा निपुण, वेदका मर्महरूलाई बुझ्नु भएका, त्यसै गरी विश्वभक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई सदा प्रसन्न पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती पत्नी पनि थिइन्। ती पत्नी ऋषि गौतमकी छोरी
अत्यन्त सुन्दरी थिइन्। गौतमी भन्ने नामले यत्र तत्र लोकमा प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी माता पार्वतीले झैँ जसरी प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थाश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो। सम्पूर्ण प्रकारका सुखहरू प्राप्त भए, सम्पूर्ण प्रकारका ज्ञानहरू प्राप्त भए, अन्य कुराहरू प्राप्त भए, तर उनीहरूका लागि सन्तान भने हुँदै भएन। कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछौनामा बसिरहेका ती सुदेव नाम गरेका ब्राह्मण थिए। उनले खिन्न हुँदै घुकिएको शब्दमा भने, हे सुन्दरी, संसारमा पुत्र भन्दा अर्को सुख छैन। असल पुत्र अथवा असल पुत्री भन्दा अर्को ठुलो कुनै सुख छैन। तपस्याले दानले पैदा भएको पुण्यले त अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणकारी हुन्छ। त्यो श्रेष्ठ छोरो नपाएर मेरो जन्मिनु बेकार भयो। न त मैले छोरोलाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउझ्याउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै नै गयो। बरु मेरो मरण चाँडै होइजाओस्, अब मलाई बाँचिरहने मन छैन। आफ्ना प्रिय पतिको यस्ता प्रकारका विरक्तिएका वचनहरू सुनेर पत्नी गौतमी खिन्न हुँदी भइन्। जुन आफ्ना पति रहेका छन्, परिवारदेखि खुसी नभएर अत्यन्त दुःखमा छन् भनिसकेपछि कसको पो मन बुझ्न सक्थ्यो। र त्यस्तै गौतमीका मनमा पनि पर्यो। पतिको प्रेममा चुर्लुममा डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन दिनका लागि अति सुन्दर वचन बोलिन्। गौतमी नाम गरेकी ती स्त्रीले भनिन्, हे प्राणेश्वर, हे मेरा प्राणका पति, यस बखत यस्ता तुक्ष कुराहरू एकदम नबोलिदिनु होला। हजुर जस्ता पुण्यवान व्यक्तिले, हजुर जस्ता धार्मिक व्यक्तिले यस्तो कुरा गरेको सुहाउँदैन। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा अल्झँदैनन्। यो सांसारिक मोह भनेको सदा फसाउने खालको छ, तसर्थ त्यसबाट माथि उठ्नुमा नै सबैको कल्याण हुन्छ। हे विभो, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा लागिरहने हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रतमा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरा हो। अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा नै गर्दैनन्। हे ब्रह्मन, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर तारिएका भएर मुक्त हुँदा भए। त्यस्तै गरी कुनै अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन, हे सत्यात्मा, सत्यलाई जसले आत्मामा धारण गर्नुभएको छ, तपस्यालाई नै आफ्नो धन बनाउनु भएको छ। हे मेरा पतिदेव, यदि हजुरलाई सज्जन छोराको उत्कट इच्छा छ भने, छोरा चाहिएको नै हो भने प्रसन्नतापूर्वक जगतका स्वामी समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरिदिनुहोस्। हे ब्रह्मन, उहिले सांख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूको श्रेष्ठ कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभयो। सुदेव पनि आफ्नी धर्मपत्नीका यस्ता प्रकारको वचन सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ दिनमा सुकेका पात्र जल मात्र खाएर कठोर तपस्या गर्न लागे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते। तब हे ब्रह्मन नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काँप्न थाले। तब भक्तवत्सल हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु प्रकट हुनुभयो। भक्तका सामु भगवान प्रकट भइसकेपछिको प्रसङ्गमा मुनि श्री नारायणले नारदजीलाई लक्षित गरेर भन्नुहुन्छ, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ 4वटा हात भएका एवं हँसिलो मुख चेहरा देखिने ती मुरारी हरिलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग ढोग गरे अर्थात् ढोगिदिए।
जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्यायः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुस्तुरासुरगणा देवाय तस्मै नमः। ॐ नमो ब्रह्माण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।